नमस्कार, होम कुकिङ च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ म निम्कीको रेसिपी लिएर आएको छु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। र सुरुमा मैले लिएको छु मैदा र घिउ, नुन, चिनी, अनि यो चाहिँ इसागल हो, अनि अर्को चाहिँ ज्वानो अनि तातो पानी लिएको छु। र पहिला चाहिँ मैले घिउ हालेँ मैदामा। र त्यसपछि थोरै नुन हाल्नु होला, स्वाद अनुसार आफूलाई कति मन पर्छ। चिनी चाहिँ अप्सनल हो, हजुरलाई मन पर्यो भने हाल्न सक्नुहुन्छ, मन परेन भने नहाल्नु नि सक्नुहुन्छ। र अर्को रहेको छ इसागोल। इसागोल पनि अप्सनल हो, हजुरले इसागोलको सट्टा बेकिङ पाउडरको पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ इसागोल युज गरेको छु। र ज्वानोले चाहिँ मिठो फ्लेभर लिएर आउँछ। ज्वानोलाई चाहिँ एकचोटि राम्ररी क्रस गर्नु होला हातमा राखेर, अनि यसले बास्ना पनि राम्रो लिएर आउँछ निम्कीमा। र पिठो मुस्नको लागि चाहिँ मैले हल्का तातो पानी लिएको छु। पहिला चाहिँ सबै पिठोलाई मिक्स गर्नु होला, अनि थोरै थोरै गरेर पानी हाल्नुहोस्। आज चाहिँ मैले डिफ्रेन्ट टाइपको रेसिपी लिएर आएको छु। हजुरलाई मेरो भिडियो मन पर्यो भने जो मान्छे नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। पिठोलाई मजाले मुस्दै जानु होला। डो चाहिँ ठिक्क टाइपको बनाउनु पर्छ, धेरै साह्रो पनि होइन, धेरै गिलो पनि बनाउनु हुँदैन निम्की बनाउनको लागि। यसलाई चाहिँ मजाले चलाउनु पर्छ, मजाले डो बनाइसकेर थिचै गर्नुपर्छ। अनि केही बेरको लागि चाहिँ छोपेर राख्नु होला। मैले चाहिँ यसलाई 30 मिनेटको लागि छोपेर राख्न जाँदैछु। अब चाहिँ हाम्रो पिठोको डो पनि रेडी हुन लागिसकेको छ। अब चाहिँ रेडी भइसक्यो। अब हजुरले चाहिँ 30 मिनेटको लागि यसलाई छोपेर राख्नु होला। थोरै फुल्छ पिठो, त्यही भएर 30 मिनेट राख्नको लागि जाँदैछु म चाहिँ। अब चाहिँ 30 मिनेट पनि भइसकेको छ। हाम्रो पिठो हल्का फुलिसकेको छ इसागोलको कारणले गर्दा। र पहिला चाहिँ एकछिन चाहिँ यसलाई अलिकति टाइम चाहिँ मिच्नुपर्छ। राखिसकेपछि हाम्रो फेसबुक पेज पनि छ, हजुरले त्यसमा पनि फलो गर्नु होला, फलो गर्न नबिर्सिनु होला है। माथिबाट मैले चाहिँ तेल छर्केको छु यो पिठो बेल्नको लागि। बिस्तारै बेल्दै जानु होला, चारैतिर गोलोमा जस्तो सेपमा हुन्छ। सेपले गर्दा केही पनि फरक पर्दैन, तर बेल्न चाहिँ राम्ररी बेल्दै जानु होला। गोलै हुनुपर्छ भन्ने नि छैन, गोलो नहुँदा नि केही फरक पर्दैन। चारैतिर बेल्दै जानु होला, सबैतिर। तपाईहरुले नि यस्तो उसमा बेल्न सक्नुहुन्छ, मजाले पुसेर सफा गरेर। मैले नि यसमै गरेको हो, यसमा सजिलो हुन्छ। यो पिठो चाहिँ अलि धेरै नै चाहिन्छ यसमा बेल्नको लागि, त्यही भएर मैले चाहिँ यसको युज गरेको हो। थोरै थोरै गर्न नि जाब हुन्छ निम्की बनाउनको लागि, एकैचोटि गर्दा सजिलो हुन्छ।
हजुरहरूले चाहिँ यो दिउँसो स्न्याक्सको रूपमा खान सक्नुहुन्छ। चियासँग साथीभाइहरूसँग बसेर खान नै सजिलो हुन्छ। एकैछिनमा घरमा तुरुन्तै बनिहाल्छ। अब चाहिँ मैले बेलेर पनि रेडी गरिसकेको छु। अब चाहिँ यसलाई मिलाएर काट्नुपर्छ। मैले चाहिँ साइडको काटेँ पनि र थोरै चाहिँ त्यसलाई निकालेँ। बिस्तारै सिधा लानु होला। हल्का हातले काट्नुपर्छ। यो कटिङ गर्न पनि धेरै गाह्रो छैन, एकदम इजिली छ। हजुरले एकचोटिमै राम्ररी बनाउन सक्नुहुन्छ निम्की। र यसलाई चाहिँ क्रस पारेर काट्नुपर्छ, सिधा सिधा होइन निम्की बनाउँदाखेरि चाहिँ। र आज चाहिँ यो निम्की चाहिँ मेरो मम्मीले बनाउँदै हुनुहुन्छ। र मैले चाहिँ हामीले चाहिँ सनफ्लावर तेलको युज गरेको छौँ। यो चाहिँ अगाडि नै बसाएर राखिसकेको थियो तेल तताउनको लागि भनेर। र अब चाहिँ यसमा हालिरहेका छौँ। हजुरले थोरै थोरै गरेर हाल्न नि सक्नुहुन्छ, थोरै एकैचोटि हाल्न पनि सक्नुहुन्छ। पछि तेलमा गएर छुटिन्छ, नभए एउटा एउटा गरेर हाल्न नि सक्नुहुन्छ। एउटा एउटा गरेर हाल्दा चाहिँ हल्का ढिलो हुन्छ, तर निम्की चाहिँ राम्रो बन्छ। हल्का निम्कीको कलर रेड भइसकेपछि चाहिँ यो पाकिसकेको हुन्छ। हल्का कलर चेन्ज हुनुपर्छ। व्हाइट हुँदाखेरि चाहिँ यो पाकेको हुँदैन, भित्र नपाक्न पनि सक्छ। सबै रेसिपी सेम हो, हजुरहरूले फेरि त्यसरी नै फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ निम्की बनाएर रेडी भइसकेको छ। हाम्रो चाहिँ निम्की पनि रेडी भइसक्यो। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।